ओके क्लास, आज हिजोको हाम्रो जुन पर्सेन्टेजको बाँकी थियो त्योबाट कन्टिन्यू गर्छौँ हामी। पर्सेन्टेजमा हामीले हिजो सर्टेन पोइन्टहरू लेख्यौँ। पर्सेन्टेज कसरी निकाल्ने, पर्सेन्टेज के हो, अननोन भ्यालुहरू कसरी निकाल्ने, के भ्यालुहरू पर्सेन्टेजमा अननोन हुन सक्छन्, त्यो बारेमा डिस्कसन गरेको थियौँ। र लास्टमा मैले भनेको थिएँ यदि क्वेसन र एन्सरमा पर्सेन्टेज मात्रै छ भने त्यो केसमा हामीले सपोज गर्ने बेलामा यक्स सपोज नगरिकन 100 सपोज गर्नुपर्छ भनेको थिएँ मैले। त्यो भन्न खोजेको के हो भन्ने कुरा सायद कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन। के थियो त? इफ देयर इज ओन्ली पर्सेन्टेज, if there is only percentage in question and answer, question and answer, we should suppose $100 not x। यो मैले लास्टमा हिजो भनेको थिएँ, सायद यो कतिजनाले बुझ्नुभयो बुझ्नु भएन। म आज इक्जाम्पल गरेर देखाइदिन्छु है। यो भनेको के भयो, एउटा क्वेसन हेर्नु पर्यो। जस्तै यहीँ आइसकेको छ क्वेसन हामीलाई। यो क्वेसनमा छ त भन्दा क्वेसन पढाउँ त सबैजनाले यसरी। के भनेको छ क्वेसनमा, निताको तलब गीताको भन्दा 20%ले बढी छ। निता's salary is 20% above than that of गीता भनेपछि क्वेसनमा यसो हेर्दाखेरि के देखियो, 20% भन्ने एउटा देखियो। गीताको तलब निताको भन्दा कति प्रतिशतले कमी छ, फेरि एन्सरमा भने कति प्रतिशतले कमी छ भनेर आयो। भनेपछि क्वेसनमा पनि पर्सेन्टेज मात्रै छ, एन्सरमा पनि पर्सेन्टेज मात्रै छ भने यस्तो केसमा के गर्नु पर्यो त भन्दा यक्स भन्ने चिज सपोज नगरिकन केही सपोज गर्नुपर्ने छ भने 100 सपोज गर्नु पर्यो। अब यहाँ इस्यु हेरौँ न, एउटा निता छ, एउटा गीता छ। अब निताको तलब गीताको भन्दा 20%ले बढी छ भनेपछि कसको चाहिँ 100 सपोज गर्नु पर्ला, कसको 120 गर्नु पर्ला भन्दा निताको तलब गीताको भन्दा 20%ले बढी छ भनेपछि गीताको 100 छ भने निताको कति छ त, 120 छ। यो 100 सपोज गर्दा सिधै 120 लेख्न पाइयो। किन 100 सपोज गरेर रहेछ त भन्दा पर्सेन्टेजमा यति प्रतिशत उति प्रतिशत भन्ने बित्तिकै यदि 100 सपोज गरिन्छ भने सिधै जोड्न पाइन्छ, किन पर्सेन्टेज भनेको 100 मा हुने हो। त्यो भएर गीताको स्यालेरी 100 छ भन्यो भने निताको स्यालेरी 120 छ भन्न पाइयो क्वेसनको आधारमा। किन क्वेसनले के भनेको छ, निताको तलब गीताको भन्दा 20%ले बढी छ भनेको छ। त्यही भएर ओके, बुझ्छौ 100 120 कसरी लेखेँ मैले, तपाईले बुझ्छौ होला। भनेपछि अब के गर्नु पर्यो त, यहाँ क्वेसनले के सोधेछ अब भने गीताको तलब निताको भन्दा कति प्रतिशतले कम छ भनेको छ। भनेपछि अब निकाल्नु छ कम प्रतिशत निकाल्नु छ। मैले हिजो भनेको चाहिँ जे को प्रतिशत निकाल्नु पर्ने छ त्यो कुरा माथि लेखिन्छ, अनि के अथवा कतिमा भन्ने कुरा तल लेखिन्छ। भनेपछि यहाँ के भनेको छ, गीताको तलब निताको भन्दा केमा भन्दा निताको भन्दा कति प्रतिशतले कमी छ भनेपछि तल के हुनु पर्छ त, निताको हुनु पर्यो इन्टु 100% गर्यो भने द्याट विल बी योर एन्सर। हेर त, धेरैजनाले सायद यो बिगारे पनि होला हिजो। सुरुमा सपोज गर्ने बेलामा गीताको 100 निताको 120, त्यसपछि अब कम पर्सेन्टेज निकाल्नु पर्ने छ भने कतिले कम भयो भन्ने कुरा माथि। अब कसको हो त रेफरेन्स भन्दा निताको भन्दा भनेपछि निताकोमा, त्यसैले इन्टु 100% गर्नु पर्यो। अब कम कति छ त, यतिकै नि थाहा भयो कम कति छ भन्दा 20 ले कम छ। किन एउटाको 120 छ एउटाको 100 छ भनेपछि कम कतिले छ, 20 ले कम छ। कसकोमा कतिमा, 120 मा इन्टु 100%, द्याट विल बी योर एन्सर। कति आउँछ यति नै एन्सर हो। सायद निकाल्यो होला तिमीले है। ठिक छ, बुझिन्छ? एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, सजिलो छ, छोटो छ,
निताको तलब गीताको भन्दा एउटाको एको तलब बीको भन्दा 20% ले बढी छ भने बीको तलब एको भन्दा कति प्रतिशतले कम छ भन्ने टाइपको क्वेसन हो यो। यहाँ एन्सर निकाला, जति आउँछ त्यति नै एन्सर हुन्छ। ओके, लेट्स गो टु नेक्स्ट क्वेसन। अर्को पनि त्यस्तै क्वेसन आयो, क्वेसन नम्बर 9 मा अलि गाह्रो जस्तो छ यो। सेम टु सेम छ, हेर्नु त क्वेसन र एन्सर पढौँ त यसको। के छ क्वेसनमा? कुनै मोटरसाइकल चालकले आफ्नो खर्च पहिले जति नै राख्न। खर्च भनेपछि के को कुरा छ यसमा? पैसाको कुरा छ। तेल खपतमा कति प्रतिशतले कमी ल्याउनु पर्छ? तेलको पनि कुरा छ यसमा। त्यसलाई मैले लिटर भनिदिएँ, लिटरको कुरा छ, पैसाको कुरा छ। प्रतिशतले कमी ल्याउनु पर्दछ, जबकि तेलको मूल्य 25% बढेको छ। क्वेसन एन्सरमा के छ यसमा पनि? अरू केही छैन हैन। के केमा छ त पर्सेन्टेज? मोटरसाइकल चालकले आफ्नो खर्च पहिले जति नै राख्न, खर्चको कुरा आयो। हल्ला है कसको? म्युट गर, प्लिज म्युट। ओके, भनेपछि दुईटा चिज यो क्वेसनमा छ। क्वेसन क्लियर भयो कि भएन सबैजनाले? एकचोटि पढौँ त, अलि क्वेसन नबुझ्ने नि हुन्छ फेरि कतिजना हो त। यसो क्वेसन नबुझ्ने कोही छ भन्ने सोधौँ त। एउटा मोटरसाइकल चलाउने मान्छे रहेछ जसले के गर्दो रहेछ, 100 लिटर तेल है। अब मैले एन्सरबाटै क्वेसन बुझाइदिन्छु, क्वेसन बुझेन कसैले भने। कुनै मोटरसाइकल चालकले आफ्नो खर्च पहिले जति नै राख्न तेल खपतमा कति प्रतिशतले कमी ल्याउनु पर्दछ, जबकि तेलको मूल्य 25%ले बढेको छ। इङ्ग्लिसमा पनि छ क्वेसन, नेपाली नबुझ्नेले इङ्ग्लिस हेर, इङ्ग्लिस नबुझ्ने नेपाली हेर। भने यहाँ मात्रै सपोज के गर्नु पर्यो त भन्ने कुरामा यसो दिमाग लगाउनु पर्यो के। 100 सपोज गर्नुपर्छ भनेको छ नि त, किन क्वेसन एन्सरमा त पर्सेन्टेज मात्रै छ। त्यसो भएर 100 सपोज गर्नुपर्ने छ। एन्सर केमा ल्याउनु छ हामीलाई? तेल खपतमा। भनेपछि लिटरमा एन्सर चाहिएको छ हामीलाई। लिटरमा कति पर्सेन्टेजले घट्छ भन्ने एन्सर चाहिएको छ। भनेपछि के सपोज गरौँ त भन्दा 100 लिटर तेललाई 100 रुपियाँ पर्छ भनेर सपोज गरौँ। किन? दुईटैमा यहाँ पर्सेन्टेज छ, त्यो भएर दुईटैलाई सपोज गरिदिउँ। 100 लिटर तेललाई 100 रुपियाँ पर्छ। कहिले? यो पहिलाको कुरा, अहिलेको होइन। पहिला के थियो त भन्दा 100 रुपियाँमा 100 लिटर तेल आउँथ्यो, अथवा 100 लिटर तेललाई 100 रुपियाँ पर्थ्यो। यति सपोज गर्न सक्यो भने अब एन्सर आयो। मात्रै यो सपोज गर्ने कुरामा धेरै दिमाग लगाउनु पर्यो। पाइयो नि त। पहिला कस्तो थियो भन्दा 100 लिटर तेलको 100 रुपियाँ पर्थ्यो। अब अहिले के भयो त नि? अहिले के भयो त भन्दा क्वेसनले के भनेको छ? अहिले के भयो? तेलको मूल्य 25%ले बढ्यो, 25%ले तेलको मूल्य इन्क्रिज भयो भनेपछि त्यो 100 लिटर तेलको कति पर्छ अहिले भनौँ त? पहिला 100 लिटर तेललाई 100 रुपियाँ पर्थ्यो भने 25%ले बढेपछि 100 लिटर तेलको कति पैसा पर्ने भयो? बोलाउँ त कोही? 125 पर्ने भयो। यो त सिम्पलै कुरा हो हैन। पहिला 100 रुपियाँमा 100 लिटर तेललाई 100 रुपियाँ पर्थ्यो, पैसा 25%ले बढ्यो भने त्यही 100 लिटर तेललाई अब पर्छ 125 रुपियाँ। ठिक छ, यति त केही गाह्रो भएन। त्यसो भए अब के हो त? उसको ओरिजिनल पैसा के हो त? 100 रुपियाँ हो। फेरि 100 रुपियाँ भन्दा बढी त खर्च छैन। के भनेको छ क्वेसनले? आफ्नो खर्च पहिले जति नै राख्न। भनेपछि पहिला खर्च कति? पहिला खर्च त 100 हो। भनेपछि 100मा कति तेल आउँछ उसले त्यति तेल युज गर्छ। भनेपछि आफ्नो खर्च पहिले जति नै राख्न भनेको मतलब अब 100मा कति आउँछ त्यति नै तेल युज गर्छ। भनेपछि यहाँबाट x को भ्यालु निकाल्नु पर्यो। सकिन्छ? अब x को भ्यालु निकाल्यो भने के आउँछ? कति कम ल्याउँछ भन्ने, कति युज गर्दो रहेछ भन्ने कुरा आउँछ यो x मा हैन। 100 रुपियाँमा कति आउँछ त? 125 रुपियाँमा 100 लिटर आउँछ अहिले। पहिला 100 रुपियाँमा 100 लिटर आउँथ्यो, अहिले 125 रुपियाँमा 100 लिटर आउँछ भने अहिले अब 100 रुपियाँमा कति लिटर आउँछ त भन्ने कुरा निकाल्नु पर्यो। पहिला यो निकालिसकेपछि यो भनेको के भयो त? अब कसरी निकाल्ने थाहा छ? x को भ्यालु निकाल्न सक्छौ? लेट्स सी,
युनिटरी मेथड लगाएर निकाले नि हुन्छ, जसरी निकाले पनि हुन्छ। यो निकाल्ने तरिका म फेरि सिकाइहाल्छु पछि। अहिले तिमीहरूले पहिला जे जानेछौ त्यो तरिकाले युज गर। x by 100 इक्वल टु 1 लिटरले 1 रुपियाँ पर्छ भने 2 लिटरले 2 रुपियाँ पर्छ। 100 by 125। अब यो कसरी लेखेँ यदि कसैलाई थाहा छ भने क्यान डु इट, थाहा छैन भने पछि हामी युनिटरी मेथड पढ्ने बेलामा म यो सिकाउँछु। अब यसलाई अहिले केही पनि जानेको छैन भने तिमीले केही पनि जानेको छैन भने के गर्न सक्छौ, युनिटरी मेथड युज गर्न सक्छौ। जस्तै 100 125 मा 100 लिटर आउँछ लाइक दिस है। 125 मा 100 आउँछ, 1 मा 100 by 125 आउँछ भने 100 मा 100 by 125 इन्टु 100 आउँछ भनेर गर्न पनि सकिन्छ। डाइरेक्ट गर्नलाई x by 100 इक्वल टु x by 100 दिस x डिभाइड बाई दिस 100 एन्ड अब यो डाइरेक्ट छ कि इन्डाइरेक्ट छ हेर्ने। अब यताको पनि बढ्दा यताको पनि सँगसँगै बढ्छ। जस्तै 1 लिटरले 1 रुपियाँ पर्छ, 2 लिटरले 2 रुपियाँ पर्छ, 3 लिटरले 3 रुपियाँ पर्छ भनेपछि एकातिर बढाउँदा अर्कोतिर नि बढ्छ भने के गर्ने, x जता छ त्यतै राखिदिने भनेको। यो x तिर के छ 100 छ, नन x तिर 125 छ भनेपछि x तिर x लाई नै राखिदिने भनेको। यो 100 लाई माथि नै राखिदिने, यो 25 लाई तल राखिदिने। यसलाई म पछि रिपिट गर्छु। अहिले तिमीहरूले अगाडिको तरिकाले गरिनु भयो, पछाडिको तरिकाले गरिनु भयो, मात्र निकाल्नु पर्यो के x को भ्यालु। x को भ्यालु कति 100 इन्टु 100 डिभाइड बाई 125 गर्दा कति आउँछ निकाल त, कति आउँछ 100 इन्टु 100 डिभाइड बाई 125 40%। हामी पर्सेन्टमा काम गरिरहेछौँ अहिले, पर्सेन्ट होइन नि त। यहाँ एन्सर चाहिँ कति आयो 100 इन्टु 100 डिभाइड बाई 125 गर्दा कति आयो 80। ओके गुड, 80 आयो र। यहाँ आयो 80। अब त्यसो भए के भयो त, फाइनल कुरा के भयो त, पहिला 100 रुपियाँको तेल युज गर्ने मान्छेले अहिले कति रुपियाँको तेल युज गर्यो, 80 रुपियाँको तेल युज गर्यो। यो सरी 80 लिटर तेल युज गर्यो। पहिला 100 लिटर तेल युज गर्ने मान्छेले अहिले 80 लिटर तेल युज गर्यो, किन यक्स भनेको त लिटर हो। पहिला 100 लिटर युज गर्थे 100 रुपियाँमा भने अहिले 100 रुपियाँमा जम्मा 80 लिटर मात्रै आयो। यसको मतलब के भयो त, कतिले कमी ल्यायो भन्दा 100 युज गर्नेले 80 युज गर्यो भने कतिले कमी आयो भन्दा 20%ले कमी आयो। किन 100 भएको हुनाले सिधै लेख्न पाइयो। यदि 100 हुन्थेन भने यो सबै कुराहरू सिधा सिधा गर्न पाइन्थेन, धेरै कम्प्लेक्स हुन्थ्यो। के भयो त 20%ले रिड्युस भयो। यो चाहिँ एन्सर भयो है, यो यसको एन्सर भयो। हेर त एकचोटि, कसैले बुझेन भने हेर, बुझ्यो भने भइहाल्यो है। छ कसैले प्रब्लम, दुईटै तरिकाले गरिदिएको छु। मात्रै यो कुरा सबै कुरा केमा डिपेन्ड छ, तिमीले के सपोज गरेको छौ भन्ने कुरामा डिपेन्ड छ। अब सपोजमा भर पर्ने के ठिक छ। ठिक छ, केही कन्फ्युजन छ यसमा सोध्न सक्छौ है, बोल्नुपर्छ, बोलेन भने गाह्रो हुन्छ। यो भनेको यो किताबभरिको सबैभन्दा गाह्रो क्वेसन हो यदि यो तरिका युज गरेन भने। हिजो गर्नेहरूले यो त कसरी गर्यो, तिमीहरूले यस्तै तरिका युज गर्यो कि अरू कुनै तरिकाले सर्टकटमा गरेको छौ। त्यो कसैले सर्टकटमा गरेको छ भने ग्रुपमा पोस्ट गर्न सक्छौ। च्याट बक्समा पोस्ट गर्दाखेरि हराउँछ है, माथि हराउँछ नि त। त्यही भएर केही कुरा पोस्ट गर्नु पर्यो भने च्याट बक्समा नगरिकन हाम्रो जुन ग्रुप छ नि, यो निम्स इन्ट्रान्स प्रिपरेसन 2021 भनेको, यसमा ल्याएर पोस्ट गरिदियो भने यो रहिरहन्छ। अन्त च्याट बक्सको त माथि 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 जान्छ नि त, माथि गएपछि त कता पुग्छ पुग्छ खोज्न गाह्रो हुन्छ। त्यो भएर इन्स्टेन्ट मेसेजको लागि च्याट बक्स युज गरौँ र पर्मानेन्ट केही कुराहरू अपलोड गर्नुपर्ने छ, केही कुरा राख्नुपर्ने छ भने यो ग्रुप बनाएको छ हामीले, निम्स इन्ट्रान्स प्रिपरेसन 2021। यसमा कोही जोइन छैन भने जोइन गर, अलरेडी जोइन छौ भने भइहाल्यो। र केही कुरा राख्नु छ भने यसमा राख्नु है। ओके ल, ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ अब।
सबै क्वेसन मैले गर्नु त सायद पर्दैन पनि होला है, किन हिजो गरेको छु नि त तिमीले जसले इक्जाम दियो सोलुसन पनि त त्यही आएको थियो नि, भनेपछि इक्जाम पनि Yes, sir. दियो। I think अब सोलुसन यदि कसैले बुझेन हिजो इक्जाम दिँदाखेरि सोलुसन कुनै कुनै नम्बरको सोलुसन बुझेन भने फर्स्टमा त्यसलाई प्रायोरिटी दिन्थ्यो अरे है। आज भन त कुनैको सोलुसन नबुझेको छौ तिमीहरूले हिजो इक्जाम दिँदाखेरि, त्यो सोध त पहिला मलाई। Yes, sir. Sir. एकछिन सर म सोध्दै। ल हेरेर सोध त कुन चाहिँको सोलुसन बुझेनौ। सबैको सोलुसन गरेर राखेको छु मैले भने फेरि त्यही हिजो तिमीहरूले हेरिसकेको कुरा बुझिसकेको कुरालाई फेरि रिपिट गरेर टाइम लस नगरौँ कि जस्तो लाग्यो कि, त्यही भएर भन्ने गरिदिनु त म सबै गरिदिन्छु। तर तिमीले जुन गरिसकेको छौ भने किन बेकारमा फेरि टाइम खेर पाल्नु, एउटा टाइममा त अर्को काम हुन्छ। क्वेश्चन नंबर 11 छ सर, 11 क्वेश्चन नंबर 11 क्वेश्चन नंबर 11 भने भएन, तिम्रोमा कति नम्बरमा आयो थाहा हुँदैन। क्वेश्चन के छ पढ। Sir, question is population growth rate of a city is 2% per year, then the population doubling times of the city. Okay. 10 मा रहेछ यहाँ ए भने हैन जुन देखिरहेको छ हेर्नु त क्वेशन। कुनै गाउँको हालको जनसङ्ख्या 10,000 छ, करेन्ट पपुलेसन कति छ 10,000 छ। यदि वार्षिक वृद्धि दर 20% भए पर इयर 20% ले इन्क्रिज हुन्छ भनेपछि रेट कति छ इन्क्रिज रेट, यो चाहिँ सुरुको भयो, यसले हामीले सपोज पी भनौँ, रेट कति छ त 20% छ। अब 2 वर्षपछि त्यसको जनसङ्ख्या कति हुन्छ भनेको छ t = 2 छ। अब यसलाई तिमीले दुईटा तरिकाबाट गर्न सकिन्छ। च्याप्टर पढेको छैनौ, यो पपुलेसन वृद्धि अनि त्यसपछि डिप्रिसिएसन ह्रास, मिश्र ह्रास, डिप्रिसिएसन नेपाली इंग्लिश दुईटै बोलेको सर यो क्वेशन हैन सर के अर्को पनि क्वेशन छ सर, त्यो पपुलेसन मध्ये अर्को एउटा क्वेशन छ सर, त्यो क्वेशन हैन। ओके ओके लेट्स सी। ठीक छ, यसलाई पनि पछि हामी कन्टिन्यू गरौँ ल। यसलाई पनि गर्दै हालौँ, सुरु गरेँ मैले। कसैको बाँकी छ भने केही छैन, यसमा फर्मुला युज नगरे पनि हुन्छ। फर्मुला थाहा छ भने सिधै फर्मुला युज गरिदेऊ, होइन भने फर्मुला युज नगरेन, किन 2 वर्ष मात्रै छ नि त। धेरै टाइम भएको भए फर्मुला युज नगर्दा गाह्रो हुन्छ, तर 2 वर्ष मात्रै भएको हुनाले 1 वर्षमा कति वर्ष अर्को वर्षमा कति वर्ष भनेर निकाल्न पनि सकिन्छ, अथवा फर्मुला युज गर्दा पनि हुन्छ। फर्मुला भनेको के हुन्छ, तिमीले एमाउन्ट वाला फर्मुला हुन्छ, टोटल एमाउन्ट। यसमा के छ त, ठिक छ हामी उसमा पढौँ है, यो पछि पढौँ ल। अहिले बिचमा आएर यो भन्दाखेरि तिमीहरूलाई फेरि के हुन्छ यो भनेकै सुरु गरौँ। ओके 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 कुन छ त अर्को त्यस्तो क्वेसन। रामको तलब यतिको बजाएको थियो, भएको छ 20 स्टुडेन्ट्स। ओके है ओके, यो क्वेसनमा एन्सर नआएको हो कि नमिलेको के भएको भन्नु त। यो 30 नम्बर क्वेसन चाहिँ मेरोमा 30 मा छ सर। यो पनि क्वेशन हैन सर के सर, यो क्वेशन हैन सर, त्यो एन्सर चाहिँ इयर वर्षमा दिएको रहेछ। अर्को कुन छ त जनसङ्ख्या वाला क्वेसन छैन। ओके यो हो 34 को। सर यही हो। दोब्बर हुन लाग्ने समय, अर्को जनसङ्ख्या दोब्बर हुन लाग्ने समय हो, सिधै फर्मुला युज गर्ने, यो अरु केही गर्नु पर्दैन। पपुलेसन डबलिङ टाइम भनेको 70/r हुन्छ, यो फर्मुला हो है। कुनै पनि ठाउँको पपुलेसन डबलिङ टाइम भन्यो भने 70/r, द्याट इज 35 वर्ष। केही गर्नु पर्दैन यसलाई। हेर्यो होला नि त एन्सरमा के लेखेको थियो हिजोको, हेरेनौ? सोलुसनमा मैले हेरेँ सर, यस सर सोलुसनमा मैले हेरेँ। सोलुसनमा यही लेखा होला, द पपुलेसन डबलिङ टाइम भनेको 70/rate हुन्छ भनेर लेखेको छ। सम्झिने सबैजनाले यो कुरा। हेर्यो नि अरूले हेरे कि हेरेन, यो फर्मुला हो क्या यो चाहिँ। कुनै पनि पपुलेसन डबलिङ टाइम भन्यो भने 70/r हुन्छ, सम्झिने यो सबैजनाले। ओके
त्यसले अरू कुनै छ सोधिहाल फटाफट सोध त प्रब्लम भएको नै सोध अनि अरू तपाईँ कन्टिन्यू गर्ने कुरा फेरि गरौँला सर एउटा 16 नम्बरको गर्नु नम्बर नभन न क्वेसन भन न सर क्वेसन दिनुहोस् क्वेसन पढ त सर त्यहीमाको 16 नम्बर क्वेसन नम्बर भनेर हुन्छ त यसको क्वेसन अनि यहाँ तिम्रोमा अर्कै नम्बर आएको हुन्छ यहाँ भएको अर्कै हुन्छ नि त सर हैन त्यही स्क्वायर वाला ओके ए हो हजुर यो पनि इम्पोर्टेन्ट छ सजिलो छ यसको बारेमा हेरौँ ओके सजिलो छ यो चाहिँ के गर्नु पर्ला सबैजनाले हेरौँ है यसमा इम्पोर्टेन्ट क्वेसन हो यो साथीले सोध्नुभयो एउटा वर्गको प्रत्येक भुजालाई इच साइड अफ स्क्वायर इज इन्क्रिज बाई 10%। एउटा वर्गको प्रत्येक भुजालाई 10%ले वृद्धि गराउँदा एउटा वर्ग छ रे यो वर्गलाई के गरिएछ त भन्दाखेरि प्रत्येक साइडलाई 10%ले इन्क्रिज गरियो रे भनेपछि कत्रो वर्ग बनेछ त भन्दा यो वर्ग त ठुलो बनेछ स्क्वायर भन्छौँ हामी इङ्ग्लिसमा ठुलो बनेछ each side of square is increased by 10%. What is the percentage of increase in area? एरियामा कतिले बढ्यो अरे यसको एरिया र यसको एरियामा कतिले बढ्यो भनेर सोधेको छ है क्वेसन बुझ्छौ पहिला सानो स्क्वायर थियो सानो वर्ग थियो त्यसपछि ठुलो वर्ग बनायो अब यो वर्ग बनाउँदा कसरी बनायो त भन्दा पहिलाको साइड भन्दा अहिलेको साइडलाई 20%ले इन्क्रिज गर्यो भने अब कति प्रतिशतले वृद्धि हुन्छ भनेपछि क्वेसन र एन्सरमा यसो हेरौँ त पर्सेन्टेज भन्दा अरू केही छ त छैन भनेपछि के गर्नु पर्यो यसलाई पनि 100 सपोज गर्नु पर्यो यो 100 भयो भने यो कति भयो 120 भयो यता पनि 100 भयो यता पनि 100 भयो यता पनि 120 भयो यता पनि 120 भयो भनेपछि यो सानो एरिया भनेको कति भयो ठुलो एरिया भनेको कति भयो निकाल्नु पर्यो भनेपछि सानो एरिया भनेको कति भयो सानो एरिया इज 100 into 100 नै स्क्वायरको एरिया भनेको यो दुईटाले मल्टिप्लाई गर्ने हो दुईटा साइडले मल्टिप्लाई गरेपछि स्क्वायरको एरिया आउँछ भनेपछि यो कति भयो त 1 2 3 4 त्यसो भए यो ठुलो चाहिँको एरिया कति भयो त नि ठुलो चाहिँको एरिया निकालौँ नि त यो 120 यो 120 भनेपछि दिस इज 120 into 120 इक्वल टु कति भयो कति हुन्छ 120 120 12 12 144 0 0 भनेपछि दुईटाको एरिया निस्कियो त्यसो भए अब के निकाल्नु पर्ने छ कतिले बढ्छ भनेर निकाल्नु पर्ने छ भनेपछि इन्क्रिज पर्सेन्टेज निकाल्नु पर्ने छ अब पर्सेन्टेजको केस के हो जे को पर्सेन्टेज निकाल्नु पर्ने छ त्यो माथि लेख्ने हो केमा अथवा कतिमा भन्ने कुरा तल लेख्ने हो बढेको केमा हो भन्दा बढेको केमा हो त सानोमा बढेको हो ठुलोमा बढेको त होइन नि त त्यसैले सानोमा बढेको हो भन्ने सानो तल लेख्नु पर्यो इन्टु 100%। अब यो इन्क्रिज कतिले भयो त कतिले इन्क्रिज भयो कति थियो 10,000 बाट 14,400 भयो भने इन्क्रिज कतिले भयो 4,400 ले इन्क्रिज भयो हैन 10,000 बाट 14,400 पुग्दाखेरि कति हुन्छ कतिले इन्क्रिज भयो 4,400 ले इन्क्रिज भयो कतिमा 10,000 मा हो 2 3 4 10,000 मा इन्टु 100 गर्दा जति आउँछ त्यो नै एन्सर हो भनेपछि यो दुईटा जिरोलाई ले काट्दियो यो दुईटा जिरोलाई यताको 100 ले काट्दियो इक्वल टु 44% is our answer. Okay, बुझिन्छ र कहीँ कतै केही बुझ्दैन भने सोध्न सक्छौ केही गर्ने होइन क्वेसन हेर्ने हो मैले अघि भनेको रुल युज गर्ने हो क्वेसन र एन्सरमा सर एन्सरमा त 44% त छैन सर सर त्यो 10% 10% ले बढेछ नि तपाई 20% ले बढाइदिनु ठिक भएछ छ मैले 20 को बढाएँ यसलाई 10 कोमा गर न 20 को हुँदाखेरि 44 हुन्छ अब 20 को गरेर त कति हुन्छ तिमीले गर त्यो चाहिँ मैले 10 लाई 20 बनाएर गर्दै है अब क्वेसन मैले 10 तिमीहरु गर ल भनेर
अब यसैलाई 10 मा गर्दा के हुन्छ होला त? ल गरेर त कति आउँदै छ? 10% ले बढाउँदा कति हुन्छ हेर, 20% ले बढाउँदा कति हुन्छ हेर। 20% को मैले गर्दिएँ भने अब 10% ले गराउँदा यसैलाई के हुन्छ त? भन्दा यहाँ 120 भनेको ठाउँ 110 गर्नु पर्यो। गर त सबैजनाले गरेर हेर त। यो 20% को केस भयो, 10 भएन, यो 20% को लागि भयो, 20% को लागि है यो क्वेसन चाहिँ। अब यसैलाई 10% भन्दा कति हुन्छ होला त? 20% मा 40% इन्क्रिज हुन्छ भने 10% मा कति हुन्छ होला? 22 हुन्छ होला। 21%। 21%। 21 हुन्छ होला। 21 आउँछ। केही गर्नु परेन, सिम्पल। यसैमा थोरै मोडिफाई गरिदेऊ 10 को लागि। अब सबै यही भयो। 100 को 100 माथिको एरिया यही नै भयो। मात्रै यो 120 को ठाउँमा के हुन्छ त? 110 हुन्छ। यतापट्टि पनि 110 हुन्छ। 110 भएपछि 121 0 0 हुन्छ। यो 44 को ठाउँमा 21 हुन्छ र यो 44 को ठाउँमा पनि 21% आउँछ। अरु केही मोडिफाई गर्नु पर्दैन। कति पर्सेन्टले बढ्छ भन्ने मात्रै मोडिफाई गर्नु। ओके, अब यही क्वेसन सर्कलमा त गरेर त सर्कलको रेडियसलाई 20% ले एरिया इन्क्रिज हुन्छ भन्ने क्वेसन गरेर हो ताकस पायो मेट गर सर्कलको रेडियसलाई के गर्नु पर्यो? 20% ले इन्क्रिज गर्यो भने 20% ले इन्क्रिज गर्यो भन्ने क्वेसन है। जस्तै क्वेसन सर्कलको रेडियसलाई 20% ले इन्क्रिज गराउँदा एरिया कति पर्सेन्टले बढ्छ भन्ने क्वेसन। के भयो सर? हजुर भयो। सर्कलको रेडियसलाई 20% ले इन्क्रिज गराउँदा एरिया कति छ भन्ने क्वेसन सोधिरहेको छु मैले। भयो। के गर्नु पर्यो? पहिलाको एरिया कति हुन्छ? 100 सपोज गरिदियो भने r लाई 100 सपोज गरिदियो भने पहिलाको एरिया कति हुन्छ? पाई इन्टु 100 स्क्वायर। पाई स्क्वायर एरिया के हो त भन्दा a इक्वल टु पाई r स्क्वायर हो। भनेपछि पहिलाको एरिया पाई इन्टु 100 स्क्वायर। अब रेडियसलाई 20% ले बढाउँदा कति भयो? अर्को रेडियस 120 भयो। एरिया कति भयो त? पाई इन्टु 120 को स्क्वायर भयो भने अब कतिले बढ्यो? निकालौँ कतिले बढ्यो हेरौँ त। इन्क्रिज कतिले भयो? इक्वल टु पाईलाई 120 को स्क्वायर पाई माइनस, किन पाई छ, पाई भएपछि यहाँ क्यालकुलेसन गर्नुभन्दा पाईलाई पाई नै छोडिदेऊ क्या तिमी। 42/7 राखेर टाइम लस गर्नु पर्दैन। पाईलाई पाई नै छोडिदेऊ माइनस है। यो चाहिँ पहिलाको एरिया भयो। त्यसपछि अहिलेको एरिया कति भयो त? 100 सरी पहिलाको एरिया 100, पहिलाको एरिया 100 स्क्वायर पाई भयो भने अहिलेको एरिया 120 स्क्वायर पाई भयो। अब पर्सेन्टेज निकाल्नु पर्यो, इन्क्रिज पर्सेन्टेज। एनसी पर्सेन्टेज भनेको कतिले इन्क्रिज भयो? इन्क्रिज भएको माथि राख्नु पर्यो। केमा इन्क्रिज भएको भन्दा पहिलाको एरियामा हो, त्यो चाहिँ तल राख्नु पर्यो अनि इन्टु 100% गर्नु पर्यो है। केही हो, केही फरक पर्दैन, एन्सरमा केही इफेक्ट गर्दैन। जे छ अघि त्यही नै हुने हो। भनेपछि इन्क्रिज कतिले भएको थियो? यहाँ
भएको मात्रै कुरा पाई कमन लिँदै माइनस 100 स्क्वायर अपन केमा इन्क्रिज भएको थियो 100 स्क्वायर पाई इन्टु 100 स्क्वायरमा इन्क्रिज भएको थियो पाई काट्न सक्यो हो यो सिम्प्लिफिकेसनमा चाहिँ मैले लेखा चाहिँ नबुले पनि हुने हो पनि बुझ्दैछ है अब के आउँछ त अल्टिमेटली माथिपट्टि 4 44 आउँछ कतिको फरक भयो एकै जस्तै त भएन माथि भएन 120 को स्क्वायर माइनस 100 को स्क्वायर गर्दा 4400 माथि आयो भने तल 2 3 4 आयो इन्टु 100% गर्दाखेरि अब के भयो त अहिले जस्तै आन्सर आयो 44 आउने भयो अल्टिमेटली यसमा पनि इक्वल टु गर्दा 44% आयो पछि के फरक हुँदो रहेछ सर्कलमा 20% इन्क्रिज गर्दा भन्नु र स्क्वायरमा 20% ले इन्क्रिज गर्दा भन्नु एउटै हुँदो रहेछ केही फरक हुँदो रहेनछ है भन्छ 10% भन्यो भने पनि सेम टु सेम हो भन्छ यो त सम्झिँदा पनि हुने रहेछ के यत्रो दुःख नगरिकन तिमीहरूले सर्कलमा अथवा स्क्वायरमा 20% ले साइड इन्क्रिज हुँदा एरिया 44% ले इन्क्रिज हुन्छ त्यस्तै 10% ले इन्क्रिज हुँदा एरिया 21% ले इन्क्रिज हुन्छ भन्ने कुरा तिमीले सम्झ्यौ भने पनि यो क्वेशन नगरी नरहँदा पनि क्यान डु इट है कसरी गर्नुपर्छ सम्झिने हो कि गर्ने हो आशा लाग्छ यो सम्झेर बस्यो भने अनि खासै पनि एक्जामको लागि एकदम इम्पोर्टेन्ट छ है कहिले 10% आउँछ कहिले 20% आउँछ है 20% भयो भने कति रहेछ 44% ले एरिया बढ्दो रहेछ 10% भयो भने 21% रे कस्तो नौलो छ 22 हुनु पर्ने नि 42 को आधा सो लाटो हिसाबले सोच्यो भने त 20% ले 44 हुन्छ भने 10% ले 22 हुन्छ जस्तो लाग्छ त्यसमा दिएकै छैन रहेछ यदि 22 दिएको हुन्थ्यो भने कसैले 44 भोगेको थियो यहाँ 21 को चट्टा कतै 22 र यो हुन्थ्यो भने धेरैजनालाई 22 लगाइदिने चान्सेस हुन्थ्यो अब यस्तो चाहिँ नगरा है एउटा 44 हुन्छ 20% ले 44 10% ले इन्क्रिज हुँदा 21 सम्झिने है सबैजनाले अब यो एक्जाम आयो भने गरेर बसिरहने हैन बेकारको टाइम लाग्छ अब गर्न परिहाल्यो बिर्सिहालेछ भने गर्ने तरिका चाहिँ यही भइहाल्यो ओके ल जाउँ अब नेक्स्ट क्वेशनमा जाउँ अर्को छ सोध्नु पर्ने गरेर सोलुसन हेरेर नबुझेको छ भने सोधिहाल फटाफट पहिला त्यसपछि अनि टाइम बच्यो भने फेरि कन्टिन्यू गरौँ ओके छैन क्या हो अर्को पनि एउटा हेर नि त 21 को इम्पोर्टेन्ट सबै इम्पोर्टेन्ट छन् है नन इम्पोर्टेन्ट चाहिँ छैनन् तर इन्ट्रान्सको लागि इम्पोर्टेन्ट कस्तो हुन्छ त भन्दाखेरि जुन क्वेशनहरु गर्दाखेरि छोटोमा गर्न सकिन्छ त्यो क्वेशनहरु इन्ट्रान्सको लागि इम्पोर्टेन्ट हुन्छन् जुन हामीले 100 सपोज गर्ने वाला क्वेशन छ यिनीहरु छोटोमा गर्न सकिने क्वेशनमा पर्छन् र यो 21 को चेक गरौँ त सबैजनाले फर्स्टमा 20% ले इन्क्रिज गरे रे अनि 20% ले डिक्रिज गर्यो भने कति पर्सेन्टेज को हेरफेर हुन्छ भनेको छ ल त यसो गरौँ त सबैजनाले गरौँ त एकैछिन